हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी विशेष प्रकाशको पुस्तक 16 अध्याय हामी सुरु गर्नेछौँ। हामी 16 अध्यायको हामी 1 देखि लिएर 12 पदसम्म आज हामी पढ्ने प्रयास गर्नेछौँ र हामीले 12 अध्यायदेखि लिएर 14 अध्यायसम्म विशेष हामीले एउटा प्यारेन्थेसिस यो अध्यायहरूमा चाहिँ पवित्र परमेश्वरको क्रोध यस पृथ्वीमा खन्याएको छैन र हामी 15 अध्यायमा हामीले अध्ययन गर्दाखेरि जुन 16 अध्यायमा हामीले जुन कुरा अध्ययन गर्न खोजिरहेको छौँ त्यो 16 अध्यायको एउटा परिचय विशेष 15 अध्यायमा हामीले पढिसकेका छौँ। र अर्को कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो 16 अध्यायमा पवित्र परमेश्वरले जुन क्रोध र अथवा जुन विपत्ति यस संसारमा पठाउन खोज्नु भएको छ त्यो विपत्ति र त्योभन्दा पहिलाका तुरहीको विपत्तिहरूमा के कस्तो सिमिल्यारिटिजहरू छ अथवा समानताहरू छ भन्ने कुरोहरू चाहिँ हामी छोटकरीमा हामी विचार गर्नेछौँ। जस्तै उदाहरणको लागि पहिलो तुरही फुक्दाखेरि र पहिलो कचौरा यस पृथ्वीमा खन्याउँदाखेरि चाहिँ यहाँनिर चाहिँ विशेष यो चाहिँ जमिनमाथि चाहिँ यसले एकदमै ठुलो असर पारेको घटनाहरू चाहिँ हामी विशेष 8 अध्यायको 7 पदमा र 16 अध्यायको 2 पदमा हामी पढ्न सक्छौँ। त्यो चाहिँ पहिलो सिमिल्यारिटी हो। र दोस्रो सिमिल्यारिटी चाहिँ के हो भन्दाखेरि चाहिँ दोस्रो तुरही फुक्दाखेरि र दोस्रो यो कचौराको क्रोध यस पृथ्वीमा खन्याउँदाखेरि चाहिँ त्यसले चाहिँ विशेष समुद्रमा त्यसले एकदमै ठुलो असर पारेको छ। र तेस्रो सिमिल्यारिटी अथवा समानता चाहिँ के हो भन्दाखेरि चाहिँ तेस्रो विपत्ति खन्याउँदाखेरि अथवा तेस्रो तुरहीको न्याय खन्याउँदाखेरि चाहिँ त्यसले चाहिँ खोला नाला झरना र पोखरीमा त्यसले एकदमै ठुलो असर पारेको घटनाहरू हामी त्यो सिमिल्यारिटिजहरू भेटाउँछौँ। र चौथोमा चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ सूर्यलाई असर परेको छ। जसरी चौथो तुरही फुक्दाखेरि सूर्यमाथि चन्द्रमामाथि ताराहरूमाथि असर परेको थियो र यहाँनिर पनि त्यस्तै प्रकारले चौथो कचौराको क्रोध खन्याउँदाखेरि चाहिँ सूर्यमाथि एकदमै ठुलो असर परेको छ। र पाँचौँ सिरिजमा चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अन्धकार हामी भेटाउँछौँ। जसरी त्यहाँनिर पाँचौँ तुरहीमा अन्धकार भएको थियो र यहाँनिर पनि त्यस्तै प्रकारको अन्धकार हुनेछ। र छैटौँ सिरिजमा चाहिँ युफ्रेटिस नदीलाई त्यसले असर पारेको छ। र सातौँमा चाहिँ त्यहाँनिर चाहिँ बिजुली गर्जन र भूकम्प आएको छ। यसकारण चाहिँ 7वटै तुरहीमा अथवा त्यो तुरहीको जुन किसिमको न्यायहरू छ र यहाँनिर विशेष जुन कचौराको न्याय छ त्यसमा चाहिँ थुप्रै सिमिल्यारिटिजहरू छ। र अर्को चाहिँ हाउ अ केयरफुल स्टडी अफ दोज सेक्सन्स विल रिभिल सम स्ट्राइकिङ डिफरेन्सेस। तर त्यो तुरहीको न्यायमा र यो कचौराको न्यायमा चाहिँ केही फरक कुराहरू पनि हामी भेटाउन सक्छौँ। कतिवटा सिमिल्यारिटिज समानताहरू छ भने चाहिँ कतिवटा चाहिँ भिन्नताहरू पनि हामी भेटाउँछौँ। र पहिलो भिन्नता चाहिँ के भन्दाखेरि चाहिँ पहिलो 4वटा तुरहीले 1/3 मात्र छोएको छ। हेर्नुहोस् त, जब पहिलो 4वटा तुरहीहरू फुकेको छ त्यसले चाहिँ हरेक चोटि यस पृथ्वीमा चाहिँ त्यसले चाहिँ 1/3 मात्रै त्यसले छोएको छ। तर यहाँनिर चाहिँ जब यो कचौराको विपत्ति यस पृथ्वीमा खन्याएको छ यसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ यसले चाहिँ ठुलो असर पारेको छ। यसकारण यो चाहिँ एकदमै ठुलो भिन्नता छ हामी भेटाउँछौँ। यसकारण अर्को कुरो चाहिँ यो कचौराको न्याय अत्यन्तै भयानक र गम्भीर हुनेछ र यसले धेरैलाई प्रभाव पार्नेछ। यो चाहिँ यो कचौरा चाहिँ एकदमै डरलाग्दो चाहिँ एकदमै इन्टेन्स छ यो चाहिँ, र यो चाहिँ एकदमै गम्भीर छ र यसले चाहिँ धेरैलाई नै असर पार्नेछ। र यो कचौराबाट चाहिँ जसरी हामी एउटा कचौराबाट चाहिँ अथवा कुनै पनि हामी ग्लासबाट पानी खन्याउँदा जसरी त्यो हत्ती पोखिन्छ त्यस्तै प्रकारले चाहिँ यो कचौराको विपत्ति चाहिँ यो पृथ्वीमा चाहिँ त्यस्तै प्रकारले छिटो र तीव्र गतिमा चाहिँ यहाँनिर चाहिँ खन्याइनेछ। र अर्को कुरो चाहिँ यसकारण यो कचौरा चाहिँ तुरहीको न्यायहरूभन्दा चाहिँ एकदमै फरक छ। द लास्ट 7 हेर्नुहोस् जजमेन्ट्स कज द फर्दर हार्डनिङ अफ द हार्ट्स अफ द मेन। यो अन्तिम न्यायले चाहिँ मानिसहरूको हृदयमा थप कठोरता यसले ल्याउनेछ। मानिसको हृदय झन् कठोर हुँदै जानेछ। यहाँ विपत्तिहरू भनिएको छ र जसरी मिश्र देशमा जुन विपत्तिहरूले त्यहाँका मानिसहरूलाई जुन किसिमले असर पारेको थियो त्यस्तै प्रकारले यो 16 अध्यायमा पनि विपत्ति भन्ने शब्द प्रयोग गरेको कारणले गर्दाखेरि यसले एकदमै ठुलो असर पार्नेछ मानिसहरूको बिचमा। यसकारण यो विपत्तिले के गर्नेछ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ जब यो पृथ्वीमा त्यो विपत्तिहरू खन्याइनेछ त्यति बेला चाहिँ मानिसहरू चाहिँ आफ्नो सृष्टिकर्ताप्रति चाहिँ यिनीहरू चाहिँ यति साह्रो कठोर हुनेछ र तिनीहरू चाहिँ पवित्र परमेश्वरबाट चाहिँ स्वतन्त्र हुन खोज्नेछ।
किनभने तिनीहरू चाहिँ एकदमै निर्दयी र कठोर भएकोले यो न्यायहरू चाहिँ तिनीहरूको रिस र तिनीहरूको मुखबाट भएको ईश्वर निन्दाको परिणाम हो। र तिनीहरूको हृदय एकदमै कठोर भएको कारणले गर्दाखेरि र तिनीहरूले घरिघरि पवित्र परमेश्वरलाई सरापेको, पवित्र परमेश्वरको निन्दा गरेको कारणले गर्दाखेरि तिनीहरूको मुखबाट निस्केको चाहिँ निन्दाको परिणाम नै यो ठुलो कुरो चाहिँ तिनीहरूको जीवनमा आएको छ। किनभने तिनीहरूले चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नको निम्ति चाहिँ तिनीहरूले इन्कार गरेको छ। र यो कठोर पार्ने काम हेर्नुहोस्, पार्ने विपत्तिद्वारा चाहिँ परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। हामी 9 पदमा, 11 पदमा, 21 पदमा हामीले यो 16 अध्यायको हामीले पढ्यौँ भनेदेखि चाहिँ जसरी परमेश्वरले तिनीहरूको हृदयलाई कठोर पार्नुहुन्छ त्यसरी नै परमेश्वरले आफ्नो महिमा पनि लिनुहुनेछ भन्ने कुरा पढ्न सक्छौँ। तर यो विपत्तिहरूले चाहिँ मानिसहरूको विद्रोहपनलाई चाहिँ पुरै रूपमा पिस्नुहुनेछ। उहाँले क्रस भन्ने शब्द प्रयोग गर्छ। चाहिँ पुरै रूपले चाहिँ त्यो चाहिँ के हुन्छ त, जसरी हामीले अचार पिन्दाखेरि अनि जसरी हामी त्यो चाहिँ पिनेर त्यसलाई हामीले एकदम मेन पार्छौँ, त्यस्तै प्रकारले यो विपत्तिहरूद्वारा चाहिँ यो पृथ्वीमा भएका मानिसहरूको जुन कठोरपना छ, जुन विद्रोहपन छ, त्यसलाई चाहिँ उहाँले पिस्नु हुनेछ। र यो पृथ्वीबाट नै उहाँले चाहिँ यो विद्रोहपनलाई उहाँले हटाउनु हुनेछ। र यो काम ख्रीष्टको दोस्रो आगमनसम्म चाहिँ यो पुरा हुनेछ। जुन कुरो हामी इजिकेलको पुस्तक 20 अध्यायको 38 पदमा, योवेल 3 अध्यायको 2 देखि 17 पदसम्म, मत्तीको सुसमाचार 13 अध्यायको 40 देखि 43 पदसम्म, प्रकाशको पुस्तक 19 अध्यायको 11 पददेखि लिएर 21 पदसम्म हामी कुराहरू हामी पढ्न सक्छौँ। अब हामी पहिलो विपत्तिको बारेमा हामी पढ्नेछौँ। पहिलो कचौरा हामी पढौँ त 1 र 2 पद। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले 7 स्वर्गदूतहरूलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाऊ र परमेश्वरका क्रोधका 7 कचौरा पृथ्वीमाथि खन्याऊ। तब पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरा पृथ्वीमाथि खन्याए र त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दो र दुख्ने घाउ खटिरा निस्के। ल हेर्नुहोस् है त, 1 पदमा 7 स्वर्गदूतहरूलाई परमेश्वरका क्रोधका 7 वटा कचौरा पृथ्वीमाथि खन्याउनका निम्ति तिनीहरूलाई आज्ञा दिएको छ अथवा आदेश दिएको छ। यूहन्नाले एउटा चर्को स्वरको आवाज सुनेको छ र यो स्वर चाहिँ मन्दिरबाट परमेश्वरबाट नै आएको हो। ठुलो भन्ने शब्दले चाहिँ यहाँ 11 यो अध्यायमा चाहिँ 11 पटक प्रयोग गरेको छ। जुन ठुलो भन्ने शब्द छ अथवा भयानक भन्ने शब्द छ अथवा त्यहाँनिर चाहिँ ग्रेट भन्ने जुन शब्द छ, यहाँनिर चाहिँ यो 11 अध्यायमा चाहिँ 11 पटकसम्म यो विशेष प्रयोग गरेको छ। र यो ठुलो भन्नाले चाहिँ एकदमै गम्भीर र तीव्र भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। जस्तै उदाहरणको लागि 1 पदमा र 17 पदमा चाहिँ त्यहाँ चाहिँ ठुलो स्वर भन्ने शब्द प्रयोग गर्दा ठुलो भन्ने शब्द प्रयोग गरेको छ। र 9 पदमा चाहिँ प्रचण्ड ताप अथवा त्यो चाहिँ एकदमै ग्रेट हिट भन्ने त्यहाँ चाहिँ शब्द त्यहाँनिर चाहिँ प्रयोग गरेको छ। अर्को चाहिँ 12 पदमा चाहिँ महानदी ग्रेट रिभर भन्ने कुरा त्यहाँनिर बताएको छ। अर्को चाहिँ 14 पदमा चाहिँ त्यहाँ चाहिँ परमेश्वरको महान दिन द ग्रेट डे अफ द लर्ड भन्ने शब्द प्रयोग गरेको छ। र 18 पदमा 2 पटकसम्म चाहिँ भयानक भन्ने शब्द चाहिँ अथवा भयानक भूकम्प भन्ने शब्द चाहिँ त्यहाँनिर प्रयोग गरेको छ। र 19 पदमा चाहिँ महानगरी द ग्रेट बेबिलोन भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ। र 21 पदमा चाहिँ ठुला असिना भन्ने कुरा। यसकारण चाहिँ यो 16 अध्यायमा हामीले पढ्यौँ भने चाहिँ ठुलो भन्ने शब्द अथवा ग्रेट भन्ने शब्द चाहिँ 11 पटकसम्म प्रयोग गर्छ। यसले हामीले यही कुरो देखाउँछ कि यो कचौराको जति पनि न्यायहरू छ यो चाहिँ एकदमै इन्टेन्स छ भन्नु खोज्छ, यो एकदमै गम्भीर छ, यो चाहिँ एकदमै भयानक छ भन्ने कुरो चाहिँ यसले हामीलाई बुझाउँछ। र हामीले 2 पदमा हामीले त्यहाँनिर हेऱ्यौँ, तुरुन्तै मन्दिरबाट आएको स्वरको आज्ञा पालन गर्दै स्वर्गदूतहरूले गएर चाहिँ आफ्नो कचौरा चाहिँ पृथ्वीमा खन्याएको छ। र त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दा र दुख्ने घाउ खटिरा निस्के भन्ने कुरो बताएको छ। घिनलाग्दो अङ्ग्रेजीमा चाहिँ लोथसम भन्ने जुन शब्द प्रयोग गरेको छ है, त्यहाँ चाहिँ ग्रिक भाषाको त्यहाँनिर अर्थ खोल्दाखेरि चाहिँ यसले के भन्नु खोजेको हुन्छ, एकदमै त्यो चाहिँ दुष्ट है, त्यो चाहिँ एकदम दुष्ट, एकदमै हानिकारक, त्यस्तो डरलाग्दो खटिराहरू
त्यो चाहिँ निस्किनेछ भन्ने कुरा बताए। एकदमै घिनलाग्दो है, नेपालीमा घिनलाग्दो भन्ने शब्द नै प्रयोग गरेछ। हेर्दैभरि चाहिँ मान्छेलाई चाहिँ बान्ताउला जस्तो त्यो किसिमको खटिरा, त्यो किसिमको घाउ चाहिँ तिनीहरूमा चाहिँ एकदमै घिनलाग्दो भन्ने शब्द तिनीहरूले प्रयोग गर्छ। र जसले गर्दाबाट चाहिँ मानिसको जनजीवनमा पुरै रूपमा त्यसले कुजो बनाइदिन्छ। मानिसहरू हिँड्न सक्दैन, मानिसहरू काम गर्न सक्दैन, मानिसहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा चल्न सक्दैन। त्यति घिनलाग्दो है त्यो चाहिँ घाउ र खटिराहरू चाहिँ मानिसलाई निस्किनेछ। त्यो चाहिँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ त्यहाँनिर चाहिँ अर्को चाहिँ घाउ खटिरा भन्ने शब्द प्रयोग छ। त्यो चाहिँ घाउ खटिरा भने चाहिँ एकदमै दुख्ने, त्यो चाहिँ अलिअलि दुख्ने होइन, त्यो चाहिँ एकदमै भित्र मुटुले छोड्ने किसिमले चाहिँ त्यो दुख्ने किसिमको, त्यो चाहिँ एकदमै विनाशकारी, एकदमै हेर्दैखेरि एकदमै अशुद्ध किसिमको, त्यो चाहिँ त्यस्तो किसिमको घाउ र खटिरा चाहिँ हुनेछ। यसले यही देखाउँछ है, यसले चाहिँ अत्यन्तै असर पार्नेछ। र यहाँ चाहिँ दुख्ने भनी है, अत्यन्तै यो चाहिँ असर पार्ने र एकदमै दुख्ने भन्ने कुरो चाहिँ यसले हामीलाई बुझाउँदछ। यस कारण यो चाहिँ एकदमै घिनलाग्दो है र दुख्ने घाउ खटिरा भन्ने कुरा यहाँले बताएको छ। यसको यो चाहिँ पहिलो यो हो। र हामीले प्रकाशको पुस्तक 13 अध्यायको 8 पद अनुसार हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ थोरै मानिसहरूले मात्रै त्यो पशु र त्यसको मूर्तिको पूजा गर्न इन्कार गर्नेछ भन्ने कुराहरू हामीले 13 अध्यायको 8 पदमा हामीले पढिसकेका छौँ। र यीशुमाथि विश्वास गर्नेहरूलाई है चाहिँ यो किसिमको न्याय र अब आउने न्यायहरूले चाहिँ तिनीहरूलाई असर पर्ने छैन। पृथ्वीमा त्यति बेला पनि ख्रीष्ट यीशुमाथि विश्वास गर्ने थोरैभन्दा पनि थोरै मानिसहरू हुनेछ। र जो चाहिँ त्यो पशुको पछि लागेको हुँदैन र पशुको छाप लिएको हुँदैन, त्यस्ता मानिसहरूलाई चाहिँ यो किसिमका खटिराहरूले असर पार्ने छैन भन्नु खोजेको। यसमा हामीले 14 अध्यायको हामीले 9 पददेखि लिएर 11 पदसम्म हामीले चेतावनी हेरिसकेका छौँ कि जहाँ जसले चाहिँ त्यो पशुको पूजा गर्छ र पशुको त्यो संज्ञा स्वीकार गर्छ, त्यसको व्यवस्था प्रणालीलाई स्वीकार गर्छ, तिनीहरूलाई चाहिँ कसरी आगो र गन्धकमा तिनीहरूलाई फालिनेछ, तिनीहरूको परिणाम कस्तो हुनेछ, तिनीहरू कसरी पतन हुनेछ भन्ने कुराहरू हामीले चेतावनीको रूपमा हेरिसकेका छौँ। र यहाँनिर एउटा ठुलो चेतावनीको रूपमा हामी यहाँनिर आएछ। त्यहाँनिर चाहिँ तिनीहरूलाई चाहिँ पहिलो कचौरा यस पृथ्वीमा खन्याउँदाखेरि त्यो अत्यन्तै गम्भीर भएको कारणले गर्दाखेरि तिनीहरूमाथि यस्तो किसिमको घिनलाग्दो र दुख्ने घाउ खटेर निस्केको छ, त्यो चाहिँ एकदमै असहनीय भएको छ। त्यो हेर्दैखेरि चाहिँ एउटाले अर्कोलाई त्यो घाउ हेर्न सक्छ, त्यो त्यति साह्रो घिनलाग्दो हुन्छ। र अर्को कुरो चाहिँ यसले यति साह्रो दुखाउँछ जसको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ कुनै पनि काम गर्न सक्दैन र त्यसले चाहिँ पुरै जनजीवनलाई चाहिँ एकदमै के कुजो बनाइदिन्छ। यसकारण मानिसमा देखा पर्ने घाउ खटेर त्यो पशुले निको पार्न सक्दैन। हेर्नुहोस् न, सबै मानिसहरू त्यो पशुको पछि लागेको हुन्छ, पशुले कतै समाधान गरिदिन्छ कि हाम्रो जीवनको भन्ने कुरा। तर यहाँनिर आइसकेपछि जब पवित्र परमेश्वरको क्रोध यो संसारमा खड्नेछ मानिसहरूको विरुद्धमा, जुन मानिसले प्रभु यीशुलाई इन्कार गरेको छ, ती मानिसहरूको घाउ र खटिरालाई चाहिँ त्यो पशुले कुनै पनि मूल्यमा निको पार्न सक्दैन। र यो खटिरा मिश्र देशमा पनि 6औँ विपत्तिको रूपमा आएको कुराहरू हामी प्रस्थान 9 अध्यायको 9देखि लिएर 11 पदसम्म हामी पढ्न सक्छौँ। मिश्रमा दुवै मानिस र जनावरहरूमाथि यो खटिरा देखा परेको थियो। तर यहाँ चाहिँ केवल मानिसमा मात्र यो चाहिँ सीमित छ, यो चाहिँ मानिसहरूलाई मात्रै आएको छ। हामी दोस्रो हामी कचौरा पढौँ त हामी 3 पदमा। दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खन्याए र त्यो मरेका मानिसहरूको रगत जस्तै भयो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। र दोस्रो कचौरा खन्याउँदा समुद्रमा भएको सबै जीवित प्राणीहरू मरे भन्ने कुरा बताएको छ। र मिश्रमा पनि यो विपत्ति आएको छ। यो जुन प्रस्थान 7 अध्यायको 20देखि 21 पदमा हामी पढ्छौँ। र यो चाहिँ दोस्रो तुरही फुक्दा पनि यो चाहिँ 8 अध्यायको 8देखि 9 पदमा भए जस्तै पानी चाहिँ रगतमा परिणत भएको छ। यो विपत्तिको दूरदर्शीको अर्थ यही हो कि किनकि समुद्रका सबै प्राणीहरू चाहिँ के हुनेछ त, जीवित प्राणीहरूको मृत्यु हुनेछ। हेर्नुहोस् राम्रोसँग विचार गर्नु। यसरी चाहिँ सबै समुद्री खानेकुराहरूको स्रोत विनाश हुनेछ र समुद्र चाहिँ खराब र बेकम्पक हुनेछ। भनेको मतलब चाहिँ त्यहाँनिर जति पनि समुद्रमा समुद्रबाट आवत जावत गर्ने जति पनि समुद्री पानी जहाजहरूबाट त्यो पनि सबै कुरा के भन्छ, व्यापारहरू पनि के भन्छ, यसले एकदमै ठुलो असर पारेको छ। किनभने समुद्र चाहिँ यति डरलाग्दो भित्र भएको सबै जनावरहरू मर्नेछ र यसले चाहिँ यति ठुलो दुर्गन्ध फैल्याउनेछ। सबै प्राणीहरू मरिसकेपछि त्यो माथि माथि त्यो बग्न थालेपछि त्यो कुना थाल्नेछ र त्यसको त्यो दुर्गन्धले चाहिँ त्यसले मानिसहरूलाई एकदमै ठुलो असर पार्नेछ। र यहाँनिर तेस्रो है त हामी पढौँ त, तेस्रो यहाँ कचौरा हामी पढौँ त 4 देखि 7 पदसम्म हामी पढौँ।
अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीका मूलहरूमा खन्याए र ती रगत भइहाले। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने, तपाईँ आफ्नो इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ, किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ, त्यो तिनीहरूले पिउनै पर्ने हो। तब वेदीले यसो भनिरहेको मैले सुने, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँका इन्साफ सत्य र न्याय सङ्गीत छन्। र यहाँनिर चाहिँ खोला, नाला, पोखरी र झरनाहरूमा सबै पानीका स्रोतहरूमा चाहिँ के भएको छ त, यो चाहिँ रगतमा परिवर्तन भएको छ। र यो चाहिँ पहिलो विपत्तिको रूपमा मिश्र देशमा पनि आएको थियो। यो चाहिँ प्रस्थान 7 अध्यायको 19 र 24 पदमा हामी पढ्न सक्छौँ। र तेस्रो कचौरा खन्याउँदाखेरि हेर्नुहोस् है, नदीहरू र पानीका मूलहरू रगत बनेका यूहन्नाले देखेका छन्। पानी चाहिँ जीवन र अस्तित्वको निम्ति अति नै आवश्यक पदार्थ हो। र यो सामान्य अवस्थामा पनि पानीको कमीले कठिनाइ उत्पन्न गर्छ। हाम्रो शरीरमा पानी नभएपछि यो शरीर कति धेरै अप्ठ्यारो परिस्थिति भएर गुज्रनुपर्छ भन्ने कुरो हामी सबैले महसुस गरेका छौँ। यसकारण हामीले प्रत्येक दिन कम्तीमा भने 2 देखि लिएर 3 लिटर पानी पिउनुपर्छ भनेर घरिघरि हामीलाई सल्लाहहरू हामीले पाइरहेका छौँ। डक्टरहरूबाट हामी सल्लाहहरू पाइरहेका छौँ। र यो पानी पिउनु नपाउँदाखेरि चाहिँ मानिसको शरीरले कति धेरै कठिनाइ भोग्नुपर्छ भन्ने कुराहरू। तर यो विपत्ति हेर्नुहोस् त चाहिँ विश्वव्यापी रूपमा यसले कठिनाइ ल्याउनेछ। सारा विश्वभरि भएका सबै खोला, नालादेखि लिएर पोखरीदेखि लिएर झरनाहरू सबै त्यो चाहिँ केमा हुन्छ त, रगतमा परिवर्तन हुनेछ। पानीको जिम्मा लिने स्वर्गदूतहरूले भनेका कुरालाई 5 र 6 पदमा उल्लेख गरिएको कुराहरू हामी पढ्छौँ। फेरि एकचोटि पढ्नु त 5 र 6 पद। 5 र 6 पद। तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको मैले सुने, तपाईँ आफ्नो इन्साफमा न्याय हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ, किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ। ल भयो है त, पशुलाई पुज्नेहरूका निम्ति यो दण्ड धेरै उपयुक्त छ भनी यहाँनिर चाहिँ यूहन्नाले देखेका छन्। हेर्नुहोस् है त, किनभने मानिसहरूले चाहिँ पशुलाई पुजेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यो किसिमको दण्ड आउनु अत्यन्तै आवश्यकता थियो। किनभने तिनीहरू शहीदहरूका रगतले पोतिएका छन्। हेर्नुहोस् है त, यसैले पिउनका लागि तिनीहरूलाई रगत दिएको छ। त्यति बेला त्यो महासङ्कष्टको समयमा त्यो पशु र त्यसलाई विश्वास गर्ने मानिसहरू र त्यसलाई पुज्ने मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूलाई नराम्रोसँगले हत्या गरेको छ। तिनीहरूलाई नराम्रोसँगले तिनीहरूलाई मारेको कारणले तिनीहरूको त्यो रगत चाहिँ त्यो पशु र त्यसलाई पछ्याउने मानिसहरूमा चाहिँ लतपत भएको कारणले गर्दाखेरि चाहिँ अब पवित्र परमेश्वरले त्यसको बदला चाहिँ तिनीहरूलाई त्यही रगत पिउनको निम्ति चाहिँ यहाँ दिइरहेको छ भन्ने कुरो चाहिँ बताएको छ। तिनीहरूले रगत बगाएको थियो, यसकारण चाहिँ अब त्यो रगत चाहिँ तिनीहरूले के गर्नुभयो त, पिउनु पर्ने भयो भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। र परमेश्वरले चाहिँ न्यायचित, हेर्नुहोस् त, न्याय चाहिँ गर्नुहुन्छ र अपराधको दण्ड हुनैपर्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। हामीले जे कुरो छर्छौँ हामी त्यसकै कटनी गर्छौँ भन्नु खोजेको छौँ है। यहाँनिर चाहिँ तिनीहरूले रगत बगाएको थियो, यसका तिनीहरूले चाहिँ रगत चाहिँ पिउनु परेको छ। यहाँनिर 5 पदले चाहिँ हामीलाई बताएको छ है, तपाईँ जो हुनुहुन्छ र हुनुहुन्थ्यो, र हुन आउने भन्ने शब्द चाहिँ यहाँनिर चाहिँ यहाँ चाहिँ हटाइएको छ। किनभने चाहिँ उहाँ चाहिँ अब चाहिँ आइसक्नु भएको छ, उहाँ चाहिँ अब चाहिँ त्यो सिनभित्र प्रवेश गरिसक्नु भएको छ। पहिला हामीले पढ्दाखेरि चाहिँ यो 7 वर्षको महासङ्कष्ट पढ्नुभन्दा अगाडि चाहिँ हामीले जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ भन्ने कुरा हामीले पढ्थ्यौँ। तर यहाँनिर चाहिँ हुनुहुन्छ र हुनुहुन्थ्यो भने, तर हुन आउनु भन्ने चाहिँ त्यो फ्युचर टेन्सको कुरा चाहिँ अब चाहिँ यहाँनिर चाहिँ हटाइसकेको छ। किनभनेदेखि चाहिँ उहाँ चाहिँ अब चाहिँ त्यो सिनभित्र चाहिँ प्रवेश गरिसक्नु भएको छ है। यसकारण चाहिँ उहाँ, तपाईँ जो हुनुहुन्छ र हुनुहुन्थ्यो, परमेश्वरको अनन्तको तत्त्वलाई यसले जनाउँदछ कि परमेश्वर चाहिँ आदिदेखि अनन्तसम्म हुनुहुन्छ भनेको बताउँदछ। र उहाँको निम्ति एक दिन चाहिँ 1000 दिन जस्तो र 1000 दिन चाहिँ एक दिन जस्तो हो। र किनभने उहाँ चाहिँ अनन्त हुनुहुन्छ र उहाँ चाहिँ सहनशील हुनुहुन्छ
तर निश्चय पनि उहाँले पापको न्याय गर्नुहुन्छ, किनकि उहाँ पवित्र हुनुहुन्छ। जिउँदो पवित्र परमेश्वर उहाँ पवित्र हुनुभएको कारणले गर्दाखेरि अहिलेसम्म उहाँ चाहिँ सहनशील भएर उहाँले मानिसहरू उहाँपट्टि फर्किन्छ कि भनेर उहाँ पर्खिने राख्नु भएको छ। तर त्यति बेला चाहिँ निश्चय पनि उहाँले चाहिँ त्यो पापको न्याय उहाँको पवित्रताको कारणले गर्दाखेरि उहाँले निश्चय पनि गर्नुहुनेछ। र हामी पढौँ त हामी चौथो हामी कचौरा हामी 8 र 9 पद। त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खन्याए र मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दियो। मानिसहरू प्रचण्ड तापले डढे र तिनीहरूले ती विपत्तिमाथि अधिकार भएका परमेश्वरको नाउँको निन्दा गरे। हेर्नुहोस् त, चौथो तुरहीमा जसरी सूर्यमा असर परेको थियो र दिन र रात है 1/3 ज्योति है सूर्य चन्द्रमा र ताराहरूमा असर पर्यो, त्यहाँ चाहिँ सूर्यमा चन्द्रमामा तारामा चाहिँ 1/3 भाग मात्रै के भएको छ त अन्धकार भएको छ, अथवा 24 घण्टाको दिन चाहिँ अब के भएको छ त 16 घण्टामा आएर चाहिँ सीमित भएको छ भन्ने कुरो चाहिँ हामीले अस्ति पढिसकेको छ यो। तर यहाँ चाहिँ चौथो कचौरा खन्याउँदा चाहिँ मानिसलाई डढाउने चाहिँ शक्ति चाहिँ सूर्यलाई दिएको छ, अथवा सूर्यको तापक्रमलाई के गरेको छ त्यसले चाहिँ एकदमै धेरै बढाइदिएको छ र त्यो चाहिँ यति साह्रो त्यसलाई चाहिँ हिट गरिएको छ, त्यसलाई यति साह्रो तताइएको छ, त्यसको शक्ति त्यसको चाहिँ डढाउने शक्ति मानिसमा त्यो घाम झुल्किँदाखेरि चाहिँ के हुन्छ त भन्दा त्यसले चाहिँ त्यो शरीरको सबै त्यो मासुहरूलाई डढाउने किसिमको चाहिँ सूर्य त्यति बेला चाहिँ चम्किने छ है। हुन त राति तिनीहरूले केही हदसम्म तिनीहरूले चाहिँ विशेष किसिमको रिलिफ अथवा केही किसिमको छुटकाराको महसुस गरेको भए तापनि त्यो घामले तापेको कारणले गर्दा पनि जमिन तातिएको कारणले गर्दा पनि घर तातिएको कारणले चाहिँ तिनीहरू चाहिँ घरभित्र पनि बाफिएर चाहिँ तिनीहरू बस्न सक्दैन। दिउँसो घामले डढाउनेछ र राति पनि तिनीहरूले के महसुस डढ्नु नपाए तापनि बाफले गर्दाखेरि चाहिँ तिनीहरू पुरै रूपले तातिनेछ। अब अग्निको यी कठोर पापीहरूलाई हेर्नुहोस् न, यो अग्निले यी कठोर पापीहरूलाई चाहिँ उन्मुख गर्मीले पोले तापनि तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरको नाउँको निन्दा गरे र तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिने इन्कार गरे। हेर्नुहोस् त, त्यति भयानक रूपले तिनीहरूको शरीर डढिरहेको छ र एकदमै बाफले गर्दाखेरि तिनीहरूलाई न त घरभित्र बस्न सकेको छ, न त घर बाहिर बस्न सकेको छ, न त रुख मुनि बस्न सकेको छ, जताततै एकदमै गर्मी प्रचण्ड गर्मी भएको कारणले गर्दाखेरि यिनीहरूले परमेश्वरलाई खोज्नुको साटामा चाहिँ यिनीहरूले पवित्र परमेश्वरको नाउँको निन्दा गरेको छ र तिनीहरूले पश्चाताप गरेर मानेको छैन र परमेश्वरलाई महिमा पनि दिएको छैन। यहाँ यसले यही सङ्केत दिएको छ कि विश्वव्यापी रूपमा पशुलाई पुज्ने धर्म पछ्याउनेहरूलाई चाहिँ परमेश्वरको सर्वशक्तिमानतालाई यहाँनिर चाहिँ तिनीहरूले चिन्नेछन्। परमेश्वर कति महान छ भनेको संसारभरिका मानिसहरूले देख्नेछन् कि परमेश्वरले कति ठुलो काम गर्न सक्नुहुन्छ भन्ने कुरो, र पनि मानिसहरूले उहाँप्रति चाहिँ आफ्नो हृदय चाहिँ कठोर बनाउनेछ है। अहिले हामी पनि विभिन्न ठाउँमा होइन मानिसलाई दुःख आएको बेलामा अहिले पनि मान्छेलाई प्रश्न गर्छ, वेयर इज गड इन द टाइम अफ ट्रबल्स, होइन हाम्रो दुःख कष्टको माझमा परमेश्वर कहाँ हुनुहुन्छ भनेर चाहिँ अझै पनि मानिसहरूले यो प्रश्न गर्न छोडेको छैन। र त्यति बेला चाहिँ अझै धेरै मानिसहरूले प्रश्न गर्नेछ, निन्दा गर्नेछ। अहिले पनि मानिसहरूले परमेश्वरलाई विभिन्न किसिमको प्रश्नहरू गरेर, खोइ यदि परमेश्वर जीवित हुनु भएको भएदेखि अहिलेसम्म हामीले किन यो सङ्कष्ट दुःख भोगिरहेका छौँ भनेर जुन किसिमले मानिसहरूले पवित्र परमेश्वरको निन्दा गरिरहेको छ, त्योभन्दा पनि कडा रूपमा त्यति बेला मानिसहरूले चाहिँ एकदमै कडा रूपले चाहिँ निन्दा गर्नेछन्। तर तिनीहरूले पश्चाताप गर्न इन्कार गरी उहाँको निन्दा गर्नेछन्। हेर्नुहोस् त, वातावरण धमिलो र सूर्यको हेर्नुहोस् न क्रियाकलाप एकदमै असामान्य हुँदा यस विपत्तिको कारण मानिसहरूले नराम्रोसँगले दुःख भोग्नेछन्। होइन त्यो चाहिँ पुरै यो चाहिँ मानिस मात्रै डढ्ने होइन, जति पनि त्यहाँनिर चाहिँ खेतीपाती गरेको छ त्यो सबै त्यो के हुनेछ त त्यो प्रचण्ड गर्मीको कारणले पनि त्यो सबै डढेलो लाग्नेछ, जताततै आगो लाग्नेछ। यसकारण चाहिँ मानिसलाई सहन एकदमै गाह्रो हुन्छ। यसकारण तिनीहरूले चाहिँ पवित्र परमेश्वरको इन्कार गर्नेछ र उहाँलाई महिमा दिन छोड्नेछ। यसकारण हामी हामी पढौँ त, हामी भजन सङ्ग्रह 19:6 पदमा त्यो सूर्यको ताप कसरी चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म चाहिँ त्यो कसरी त्यसको तिरन्त्य पुग्छ भन्ने कुराहरू। आकाशको एक छेउमा उसको उदय हुन्छ, आकाशको एक छेउमा त्यो सूर्यको उदय हुन्छ, अनि
र अर्को सीमासम्म परिक्रमा गर्छ। र अर्को सीमासम्म त्यसले परिक्रमा गर्छ। त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। ल राम्रोसँग सुन्नुहोस् है, त्यसको तापबाट कुनै पनि कुरा लुकेर सक्दैन। यसकारण मान्छे जहाँसुकै लुकोस् त्यहाँ चाहिँ सूर्यको किरण चाहिँ त्यहाँनिर पुग्नेछ। यसकारण यो चाहिँ किनभने मानिसहरू परमेश्वरपट्टि फर्किन्छ कि भनेर परमेश्वर पर्खिनु हुँदा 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 यहाँसम्म कि स्वर्गको वैभवलाई छोडिकन पृथ्वीमा मानव जातिको मुक्तिको निम्ति आफैलाई समर्पण गरेर है उहाँले रगत बगाइकन मानिसको सबै पापलाई उहाँले नष्ट गरिसक्नु भए तापनि मानिसहरू कहिले पनि उहाँको फर्केनन्। यसकारण चाहिँ अब चाहिँ पवित्र परमेश्वरको क्रोध दन्किएको छ। उहाँको धार्मिकताबाट उहाँको पवित्रताबाट त्यो क्रोध दन्किएर आएको छ र यति भयानक छ यो क्रोध अब मानिसहरूले सहन सकेको छैन। हेर्नुहोस् है, यहाँ एकदमै स्पष्ट रूपले बताएको छ कि सूर्य चाहिँ जसरी एक कुनादेखि उदय भएर चाहिँ अर्को कुनासम्म जान्छ र त्यसले जसरी परिक्रमा गर्छ त्यो सूर्यको तापबाट चाहिँ कोही पनि लुक्न सक्दैन भन्ने कुरो चाहिँ त्यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ। र त्यो चाहिँ एकदमै अनब्यारेबल, त्यति बेलाको त्यो तापक्रम चाहिँ यति भयानक हुनेछ, त्यो चाहिँ मानिसहरूले त्यो तापक्रमलाई सहन सक्ने छैन। यसकारण मानिसको हृदय कसरी कठोर हुन्छ हेर्नुहोस् है त। दिस हार्डनिङ अफ सोल अथवा हार्ट पोसेस अ वार्निङ फर अल अफ अस। यसमा अहिले पनि हाम्रो विभिन्न कारणले गर्दाखेरि हाम्रो हृदयहरू चाहिँ कठोर हुँदै जान्छ परमेश्वरप्रति, मानिसहरूप्रति। हेर्नुहोस् न, एनीवन हु बिकम्स नेगेटिभ टुवर्ड्स लर्ड ग्रोस इन्डिफरेन्ट टु हिज वर्ड। जो मानिस चाहिँ पवित्र परमेश्वरप्रति चाहिँ है एकदमै नकारात्मक हुन्छ र कुनै पनि मानिसले पवित्र परमेश्वरको वचनलाई अध्ययन गर्दैन र जसले चाहिँ पवित्र आत्माको सेवालाई एकदमै पुरै रूपले इन्कार गर्छ त्यस्ता मानिसको हृदय चाहिँ कठोर हुन्छ भनेर चाहिँ धर्मशास्त्र बाइबलमा उल्लेख गरेको छ। हामी पढाउँदा हिब्रू 3:7 र इफिसी 4:17-19 हामी पहिले हिब्रू 3:7-8 हामी पढाउँदा यसकारण पवित्र आत्मा भन्नुहुन्छ आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार। हामी इफिसी 4:17-19 पनि पढाउँदा अब म यो जोड दिएर प्रभुमा भन्दछु, अब म तिमीहरूलाई यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाई दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नदिऊ। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूको हृदयको कठोरताले ल्याएको के ल्याएको छ अरे? तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। परमेश्वरको जीवनबाट बिराना भएका छन्। ल भइहाल्यो, त्यहाँ थुप्रै कुरा लेखिएको छ। तिनीहरूको हृदयको कठोरताको कारणले गर्दाखेरि तिनीहरू पवित्र परमेश्वरबाट बिराना भएका छन् र तिमीहरू त्यस्तो नहौ भनेर चाहिँ पावलले चेतावनी दिइरहेको छ, गवाई दिइरहेको छ। यसकारण यहाँनिर चाहिँ मानिस कसरी आफ्नो हृदयमा कठोर हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ तिनीहरूले पवित्र परमेश्वरप्रति चाहिँ एकदमै नकारात्मक भएर, दोस्रो कुरो चाहिँ तिनीहरूले पवित्र परमेश्वरको वचनलाई अध्ययन नगरेर अथवा पवित्र परमेश्वरलाई ध्यान नदिएर, तेस्रो कुरो चाहिँ पवित्र आत्मालाई चाहिँ को कामलाई चाहिँ तिनीहरूले इन्कार गरेर चाहिँ तिनीहरूको हृदय चाहिँ एकदमै घिनलाग्दो प्रकारले कठोर हुन्छ र तिनीहरू चाहिँ परमेश्वरबाट बिराना भएर जान्छ भन्ने कुरा अहिले हामीले पढेछौँ। अर्को कुरो चाहिँ है त्यहाँनिर बताएको छ, अर्को कुरो चाहिँ जब हामी गनगन गर्छौँ है, जब हामी एक अर्काको विरोध गर्छौँ त्यहाँनिर चाहिँ बताएको छ मर्मर एन्ड कम्प्लेन। यो कारणले गर्दा पनि जति हामी अर्काको विरोध गर्दै जान्छौँ र जति हामी चाहिँ गनगन गर्छौँ, कुनै पनि कुरा हामीलाई चित्त बुझ्दैन, जब हामी त्यसको बारेमा गनगन गर्छौँ यी कुराले चाहिँ हाम्रो हृदय कठोर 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 हुँदै जान्छ र जसको कारणले गर्दाखेरि चाहिँ है हामी पहिलो कोरिन्थी 10:5-10 विशेष 10 पदमा चाहिँ हामी यो पढ्न सक्छौँ कि तिनीहरूको हृदयको कठोरताको कारणले गर्दाखेरि चाहिँ हेर्नुहोस् है त पवित्र परमेश्वरले तिनीहरूलाई न्याय ल्याउनु भयो भन्ने कुरा हामी पढ्न सक्छौँ। गन्तीको पुस्तकमा स्पष्ट रूपले परमेश्वरले तिनीहरूले गनगन गरेको कारणले गर्दाखेरि, तिनीहरूले कम्प्लेन गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तिनीहरूमाथि न्याय ल्याउनु भयो र जुन न्यायलाई चाहिँ पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई एउटा उदाहरणको रूपमा, एउटा शिक्षाको रूपमा चाहिँ त्यहाँनिर बताइदिएको छ। हेर है त, तिमीहरू पनि तिनीहरू जस्तो चाहिँ नहुनु है, जसरी तिनीहरूले गनगन गरेर
मूर्ति पूजाहरू गरेर तिनीहरूको हृदय कठोर भएको थियो र परमेश्वरको क्रोध तिनीहरूमाथि आएको थियो। तिमीहरू चाहिँ त्यस्तो नहो है भन्ने कुरो चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ एउटा शिक्षाको रूपमा चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई 10 अध्यायको 5 देखि लिएर 10 पदसम्म उल्लेख गरेको छ। अब हामी अर्को कचौराको बारेमा पढौँदा अनि 10 र 11 पद। अनि पाँचौं स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमा खन्याए र त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरिरहेका कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। ल हेर्नुहोस् है त, जसरी पाँचौं तुरहीमा अन्धकार भएको थियो त्यस्तै प्रकारले प्रस्थानको पुस्तकमा पनि त्यहाँनिर मिश्रा देशमा पनि 9 त्यहाँनिर विपत्तिमा चाहिँ त्यहाँनिर अन्धकार आएको थियो। प्रस्थानको पुस्तक 10 अध्यायको 21 देखि लिएर 23 पदसम्म लेखिएको छ। र यहाँनिर चाहिँ पाँचौं कचौरा जब यस पृथ्वीमा खन्यायो तब यहाँ के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् न, यहाँनिर चाहिँ विशेष है के भएको छ भन्दाखेरि यो चाहिँ त्यो पशुको त्यो सिंहासनमा र त्यसको राज्यमा चाहिँ यो खन्याएको छ, जसको कारणले गर्दाखेरि चाहिँ पुरै त्यसको राज्य नै अन्धकार भएको छ। इजरायलीहरू प्रस्थान हुनुभन्दा पहिले मिश्रामहरूमाथि आएको विपत्ति झै पाँचौं कचौरा है पशुको राज्यलाई अन्धकारले छाएको छ। हेर्नुहोस् न, मानिसहरूले फेरि डरलाग्दो पीडाको अनुभव गरे, तर परमेश्वरमा फर्किनुको सट्टामा तिनीहरूले आफ्नो वेदनाको कारणले परमेश्वरलाई सरापे र मानिसहरूले आफ्नो वेदनामा है आफ्नो आफ्नो जिब्रो चपाए भन्ने कुरा त्यसले एकदमै स्पष्ट रूपले बताएको छ है। तिनीहरूले आफ्नो जिब्रो चाहिँ टोके भन्ने कुरो बताएको छैन, त्यसले चाहिँ चपायो भन्ने कुरो बताएको छ। एकदमै त्यो चाहिँ ग्रम चपायो, त्यो चाहिँ हामीले टोक्दाखेरि अलिक टोक्दाखेरि हामीलाई कति असर पर्छ, तर यहाँनिर चाहिँ मानिसहरू यति साह्रो कठोर भएको छ, तिनीहरूलाई यति साह्रो रिस उठेको छ, तिनीहरू यति साह्रो निष्पट अँधेरो भएको छ, तिनीहरूले केही देख्नै सक्दैन, तिनीहरूले एक अर्कालाई छामछुम मात्रै गर्न सक्छ। र यिनीहरूको जनजीवन पुरै रूपले प्यारालाइज भइसकेको छ। कहाँ खाना पकाउने, कहाँनिर के गर्ने, पुरै अन्धकार भएको छ। त्यो चाहिँ पुरै रूपले कम्प्लिटली अन्धकार भएको कारणले चाहिँ मानिसहरूले आफ्नो आफ्नो जिब्रो एकदमै रिसको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चपाएको छ भन्ने कुरो शब्द स्पष्ट रूपले धेरै बताएको छ। दोस्रो चाहिँ हेर्नुहोस् है त, पशुको व्यवस्था प्रणाली र राजनीतिक प्रणालीलाई त्यसले जनाउँछ। पहिलो चाहिँ यहाँ के भएको छ भन्दाखेरि सबभन्दा पहिलो चाहिँ द फर्स्ट चाहिँ कहाँ आएको छ भन्दाखेरि चाहिँ पशुको सिंहासनमा त्यो चाहिँ खन्याएको छ भन्ने कुरो बताएको छ। दोस्रो चाहिँ यसले चाहिँ जति पनि व्यवस्था, त्यो पशुको व्यवस्था प्रणालीहरू जति पनि मानिसहरूले मान्दै आएको थियो, जहाँ जहाँ मान्दै आएको छ त्यति ठाउँमा चाहिँ के भएको छ त अन्धकार छाएको छ, त्यसको राज्यमा चाहिँ अन्धकार छाएको छ भन्ने कुरो बताएको छ। पशुको सिंहासन भन्नाले कुनै निश्चित ठाउँलाई जनाउँछ, अर्थात् धेरै बाइबल विद्वानहरूले यो विश्वास गर्ने गर्छ कि बेबिलोनमा फेरि हेर्नुहोस् न, बेबिलोन फेरि अर्थात् त्यसको राज्य, पशुको राज्य फेरि अथवा बेबिलोन भन्ने त्यो ठुलो सहर फेरि चाहिँ युफ्रेटिस नदीको किनारमा त्यो चाहिँ पूर्ण रूपले निर्माण गरिनेछ र त्यो चाहिँ शैतानको सबै दुष्टताको एकदमै प्राचीन सहर हो, जुन चाहिँ सिनार भन्ने सहर छ है। अहिले इराकमा पर्छ त्यो है, तर इराक भन्ने ठाउँमा जुन चाहिँ जहाँ युफ्रेटिस नदी बग्दछ त्यसको किनारमा चाहिँ सिनार भन्ने एक समय एउटा प्राचीन सहर थियो, जुन सहरमा चाहिँ दुष्ट शैतानले आफ्नो दुष्टता प्रशस्त मात्रामा त्यसले चाहिँ त्यहाँबाट त्यसले मानिसहरूलाई खेलाएको थियो। त्यहाँ त्यो ठाउँमा चाहिँ फेरि पनि अब आउने 7 वर्षको त्यो महासङ्कष्टको समयमा चाहिँ त्यहाँनिर चाहिँ ठुलो बेबिलोनको एउटा सहरको निर्माण हुनेछ, जहाँबाट चाहिँ यो पशुले चाहिँ सारा संसारलाई राजनीतिक रूपमा, भौतिक रूपमा र आर्थिक रूपमा त्यहाँबाट त्यसले सञ्चालन गर्नेछ। त्यहाँ चाहिँ के हुनेछ त ठुलो अन्धकार छाउनेछ, त्यहाँनिर चाहिँ यो विपत्ति खन्याइनेछ। हेर्नुहोस् है, र त्यो चाहिँ हेर्नुहोस् 13 अध्यायमा भएको त्यो पशु हो जसले चाहिँ शैतानबाट त्यसले शक्ति प्राप्त गरेर र जो चाहिँ मानिसको पूजाको साधन भएको छ र सबै मानिसहरू छक्क पर्नेछ र यसरी घोषणा गर्नेछ, यो पशु जस्तो को छ, कसले तिनीसँग चाहिँ युद्ध गर्न सक्छ भन्ने कुरो चाहिँ 13 अध्यायको 4 पदमा लेखेको छ। हामी पढौँ त,
मानिसहरूले अजिङ्गरको पूजा गर्थे मानिसहरूले अजिङ्गरको पूजा गर्थे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। किनभने त्यसले आफ्नो अधिकार त्यो पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ, यो पशु जस्तो अरू को छ, यसको विरुद्धमा को लड्न सक्ने, यसको विरोधमा को लड्न सक्ने। सबै मानिसहरूले बडो प्रशंसाको साथमा आदरको साथमा भनेको थियो। तर अब यहाँनिर आएर के भएको छ त, यी त्यस जसलाई तिनी मानिसले पुजेको थियो, जसलाई तिनीहरूले समाधान खोजेको, जसबाट तिनीहरूले समाधान खोजे, त्यसमा नै अब पवित्र परमेश्वरले के गर्नुभएको छ त, अन्धकार पारिदिनु भएको छ। यसले अब कुनै पनि त्यहाँनिर चाहिँ त्यहाँ कुनै सोलर सिस्टमले त्यहाँनिर काम गर्ने छैन, त्यहाँनिर कुनै पनि बिजुलीले काम गर्ने छैन। त्यहाँनिर जस्तो सुकै टेक्नोलोजी त्यसले ल्याए तापनि कुनै पनि टेक्नोलोजीले चाहिँ त्यति बेला काम गर्ने छैन। किनभने यो चाहिँ पवित्र परमेश्वरबाट आएको एउटा क्रोध हो। हेर्नुहोस् न, सबैले त्यो पशुमाथि आशा र भरोसा गरेका थिए र तिनीमाथि सबै कुराको समाधान खोजेका थिए। तर अचानक त्यो पशुको सिंहासनमा पाँचौँ विपत्ति खन्याउँदा त्यसको राज्यमा ठुलो अन्धकार छाएको छ र यो अन्धकारबाट त्यो पशुले न त शैतानले नै केही उपाय खोज्न सक्नेछ। त्यसले जतिसुकै अहिले जतिसुकै इन्भर्टर राखे पनि काम गर्दैन। त्यहाँनिर त्यो चाहिँ त्यति भयानक त्यो चाहिँ अन्धकार हुन्छ र यसले यही जनाउँछ कि स्वर्ग मुनि मानिसको बिचमा यीशु ख्रीष्ट बाहेक अरू कुनै पनि मुक्तिदाता र ईश्वर र परमेश्वर छँदै छैन भन्ने कुरो चाहिँ यसले एकदमै स्पष्ट रूपले बताउँछ। केवल यीशु मात्र साँचो पवित्र परमेश्वर र सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँदछ। र अर्को छैटौँ हेर्नुहोस् न, छैटौँ कचौरा खन्याउँदाखेरि के भएको छ, हामी 12 पद मात्रै पढौँ, हामी बाँकी पद हामी भोलि विचार गर्नेछौँ। तब छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खन्याए र नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूका निम्ति मार्ग तयार भयो। हेर्नुहोस् है, छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खन्याए र नदीको पानी के भयो त सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूको निम्ति त्यहाँनिर चाहिँ एउटा विशेष मार्ग तयार भएको छ। यहाँ चाहिँ महानदी भन्नाले चाहिँ यो साँच्चीकै एउटा विशाल नदी हो। युफ्रेटिस नदी चाहिँ एकदमै विशाल नदी हो। यो चाहिँ पश्चिम एसियाको सबैभन्दा ठुलो नदी हो र यो इतिहासमा र अगमबानीको रूपमा यसलाई घरिघरि प्रयोग गरेको छ र यो नदीको विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो एकदमै महत्त्व भएको छ। हेर्नुहोस् न, यो के कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण भएको छ। सबभन्दा पहिला चाहिँ प्राचीन रोमी साम्राज्यको यो चाहिँ पूर्वपट्टिको एउटा सिमाना थियो पहिलो कुरो, यसकारण युफ्रेटिस नदी अत्यन्तै महत्त्वपूर्ण छ। दोस्रो चाहिँ परमेश्वरले अब्राहमलाई जुन प्रतिज्ञा गर्नुभएको थियो, जुन प्रतिज्ञाको देश दूध र मह बग्ने देश दिन्छु भन्नुभएको थियो, त्यो प्रतिज्ञाको देशको हेर्नुहोस् न पूर्वपट्टिको सिमाना चाहिँ युफ्रेटिस पर्दथ्यो। जुन कुरो चाहिँ उत्पत्ति 15:18 पदमा, व्यवस्था 1:7 पदमा, 11:24 पदमा र यहोशू 1:4 पदमा त्यहाँनिर बताएको छ। परमेश्वरले अब्राहमलाई दिन्छु भन्नुभएको देशको पूर्वपट्टिको सिमाना चाहिँ युफ्रेटिस पर्थ्यो। यसकारण यो अत्यन्तै महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ केही समयको लागि भए तापनि दाउदले र सुलेमान राजाले आफ्नो अधिकार चाहिँ युफ्रेटिस नदीसम्म यसले बढाएको थियो। जुन कुरो हामी पहिलो राजा 4:21 पदमा, पहिलो इतिहास 18:3 पदमा र दोस्रो इतिहास 9:26 पदमा हामी यी कुराहरू पढ्न सक्छौँ। र चौथो कुरो किन यो महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ यसको लम्बाइ चाहिँ 2700 किलोमिटर छ र यो नदीले पूर्व र पश्चिम सिमानालाई प्राकृतिक रूपमा चाहिँ छुट्याएको छ। उतापट्टि वेस्ट भन्छ र यतापट्टि चाहिँ इस्ट भन्छ। यसो यो नदीले चाहिँ वेस्ट, पश्चिम र पूर्वका देशहरूलाई चाहिँ यो नदीले चाहिँ छुट्याएको छ। हेर्नुहोस् न, यो नदीको कारणले गर्दाखेरि नै प्राचीन रोमी साम्राज्यले चाहिँ यता पूर्वपट्टि चाहिँ उसले आफ्नो सिमाना बढाउन सकेको छैन। र पाँचौँ कारण के हो भन्दाखेरि चाहिँ यो नदी चाहिँ अर्मेनिया भन्ने देशबाट सुरु भएर 2700 अथवा 2700 किलोमिटर बगेर चाहिँ यो चाहिँ पर्सियाको खाडीमा यसको अन्त्य भएको छ र त्यो अन्त्य हुनभन्दा अगाडि 135 किलोमिटर अगाडि नै यो चाहिँ टाइग्रिस भन्ने नदीसँग चाहिँ यो चाहिँ मिसिएको छ। झन्डै 135 किलोमिटर चाहिँ पर्सियाको खाडीमा मिसिन अघि चाहिँ यो चाहिँ टाइग्रिस नदीसँग चाहिँ यो मिसिएको छ। यसकारण यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र यो विशेष यो कचौरा यो चाहिँ छैटौँ कचौरा
किन चाहिँ यस पृथ्वीमा किन चाहिँ खनिएको छ, यसको उद्देश्य के हो त भन्दाखेरि चाहिँ छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खन्याउँदाखेरि चाहिँ त्यो नदीको पानी सुकेको छ र पूर्वबाट आउने राजाहरूको निम्ति चाहिँ मार्ग तयार गरेको छ भन्ने कुरा होइन। हामी यशाया 11:15 लिएर र हामी जकरिया 10:11 हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ अरू खोला नालाहरू पनि सुक्नेछ भन्ने कुरा चाहिँ अगमबानी गरिएको छ। र जसरी यहाँनिर चाहिँ सुकिएको छ, यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ अर्मागेडनको त्यो अन्तिम युद्धको लागि पूर्वबाट आउने राजाहरूले आफ्नो सैन्य दलको निम्ति चाहिँ मार्ग खुल्ला हुनेछ। जति पनि पूर्व देशहरूबाट, चाइनाबाट, जापानबाट, भारतबाट, पर्सियाबाट, अफगानिस्तानबाट र अरू विभिन्न पूर्वका देशहरूबाट जति पनि सैन्य दलहरू लिएर चाहिँ त्यहाँनिर राजाहरू त्यहाँनिर युद्धको निम्ति भेला हुनको निम्ति जानेछ अर्मागेडनमा, त्यति बेला चाहिँ यो खोलाले कुनै पनि बाधा गर्ने छैन। हेर्नुहोस् न, यो काम परमेश्वरबाट नै हुन आएको हो। हेर्नुहोस् न, शैतान र मानिसको विचार जान्नुहुने परमेश्वरलाई थाहा थियो कि यी सबै शक्तिहरू चाहिँ, यी सबै मानिसहरू चाहिँ उहाँको विरोधमा एक दिन लड्नको निम्ति आउनेछ भन्ने कुराहरू, र यो जानेर नै उहाँले चाहिँ त्यो महानदीलाई सुकाइदिनु भएछ। उहाँले नै त्यहाँनिर चाहिँ सबै मानिसलाई चाहिँ भेला गर्नुहुनेछ। यसकारण आज हामीले विशेष हामीले 16 अध्यायलाई सुरु गरेका छौँ र हामीले 6औं विपत्तिसम्म हामीले अध्ययन गरेका छौँ र यसलाई हामी अझै पनि निरन्तर दिनेछौँ र भोलि हामी यसको बारेमा अझै बृहत रूपमा हामी हेर्नेछौँ। हुन्छ, परमेश्वरले तपाईँ सबैलाई आशिष दिएको। जय मसीह।